राष्ट्र राष्ट्रियता सभ्यता र संस्कारको संगम बागमती टेलिभिजन आज हामी प्रदेश एकको राजधानी विराटनगरमा छौँ। मुलुक संविधान सभा र प्रदेश सभा निर्वाचनको माहौलले तातिएको छ। यसै सन्दर्भमा प्रदेश एक समग्र रूपमा चलपलमय बनेको छ। विराटनगर र विराटनगर पर्ने जिल्ला मोरङ पनि चुनावी माहौलले तातिएको छ। उम्मेदवारहरू मतदाता समक्ष आफ्ना एजेन्डा लिएर मत आकर्षित गर्न लागिपरेका छन्। मतदाताहरू के सोच्छन्? आज हामीले उनीहरूको भनाई लिने प्रयत्न गरेका छौँ। जनताहरू पूर्ण रूपमा जागरुक भइसकेको अवस्था छ अहिले। पहिलेको जस्तो मासुमा बिक्ने दारूमा बिक्ने त्यस्ता खालका जनताहरू छैनन्। जनताहरू अलिक चेतनशील भइसकेका छन्। जनताहरू स्वतः स्फूर्त रूपमा गाउँ गाउँमा टोल टोलमा चाहिँ अब राम्रो उम्मेदवार खोज्ने पार्टी राम्रो पार्टीका राम्रा उम्मेदवारहरूलाई जिताउने कतै स्वतन्त्र उम्मेदवारलाई जिताउने भनेर लागिरहेका छन्। भने म के चाहन्छु भने खास गरी देश विकास गर्न सक्ने आफ्नो क्षेत्र विकास गर्न सक्ने र माथि पुगेर चाहिँ आम जनभावना अनुसार काम गर्न सक्ने नेता नै चुनिनुपर्छ भन्ने भावना हो मेरो। हामीले यो मङ्सिर 4 गते हुन गएको निर्वाचनमा चाहिँ कस्तो भने योभन्दा अगाडि हामीले पार्टी हेऱ्यौँ होइन। अब काङ्ग्रेस भन्यो, कम्युनिस्ट भन्यो, माओवादी भन्यो, एमाले भन्यो, सबैजना भन्दा पनि पार्टीको हिसाबमा चाहिँ हामी नजाने क्या। अब चाहिँ जसले देशको विकास गर्नुहुन्छ होइन, अब ठाउँ ठाउँमा विकास गर्ने युवाहरूले चाहिँ बाहिर बेरोजगारको लागि कुद्नु नपरोस्, नेपालमा स्वरोजगार होस्, अब महिलाहरूलाई पनि त्यही अनुसारको होस्, यो अहिले छ नि युवा युवतीहरूको जुन यस्तो के भन्छ त्यसलाई शोषण छ नि, यौन शोषणहरूमाबाट त्यस्तो मुक्त हुन पाउन् उनीहरूले। जेन्ट्स लेडिज दुवैमा छ क्या अहिले, यस्तो नि लेडिजलाई मात्रै पहिला भनिन्थ्यो महिला मात्रै पीडित भनेर, अहिले चाहिँ युवा केटाहरू पनि पीडितमा परिरहेको जस्तो मलाई जाँचमा महसुस लाग्छ नि। यस्तो कुराहरूलाई चाहिँ बुझेर उहाँहरूले के गर्दा चाहिँ राम्रो हुन्छ त्यो गर्नु परोस्। हामी पार्टीभन्दा पनि व्यक्ति चुनौँ र जसले राम्रो विकास गर्नुहुन्छ उहाँलाई नै चुनौँ भन्न चाहन्छु म। मङ्सिर 4 चुनाव हुँदैछ प्रदेश सभा र प्रतिनिधि सभाको। यो चुनावमा चाहिँ सम्पूर्णलाई चाहिँ भोट हालेर चाहिँ आफ्नो भोटिङ राइट्सको सदुपयोग गर्नको लागि म चाहिँ यो टेलिभिजन मार्फत अनुरोध गर्न चाहन्छु। र हामीले कस्तो खालको नेतालाई चुन्ने भनेर भन्दाखेरि हामी एकछिन 10 मिनट भए पनि सोचेर सम्झेर भोट हालौँ होइन। अहिले हामीले चाहिँ यो देशमा सुशासन कायम गर्ने, संविधानलाई रक्षा गर्ने, लोकतन्त्रलाई बचाउने, साथै हाम्रो देशमा चाहिँ रोजगारी सिर्जना गर्ने अनि त्यस पछाडि स्वास्थ्य शिक्षा र संचारमा चाहिँ महत्त्वपूर्ण परिवर्तन ल्याउने खालको र यो अहिलेको गतिशील अवस्था गतिशील राजनीतिलाई चाहिँ ट्र्याकमा ल्याउने खालको युवा जमात जसले चाहिँ देशको भविष्यमा चाहिँ परिवर्तन ल्याउन चाहन्छ र ल्याउँछ हो त्यस्ता खालका युवा नेताहरू र महिलाहरू जो प्रतिनिधि सभा र प्रदेश सभामा उम्मेदवारको रूपमा खडा हुनुभएको छ यो चुनावमा। अब युवा प्रेरित राजनीतिमातिर पनि जानुपर्ने हुन्छन् होइन, जुन कुन धेरै अब पढे लेखेका युवाहरू पनि अब विदेशिनु परेको छन् होइन। राम्रा राम्रा युवाहरू, राम्रा राम्रा ट्यालेन्ट विद्वान युवाहरू पनि अहिले चाहिँ बेरोजगारीको अवस्थामा छ होइन। त्यसले गर्दाखेरि राजनीतिक क्षेत्रमा पनि अबको होइन यो निर्वाचनमा हेर्दाखेरि अब युवालाई चाहिँ अगाडि बढाउनु पर्ने अवस्था चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि युवा पनि अब राजनीतिकतिर चाहिँ भिर्नुपर्छ र के भन्छ जिताएर चाहिँ उहाँहरूलाई राज्यमा पठाउनुपर्छ। अबको यो चुनावमा चाहिँ कस्ता नेताहरू भन्दाखेरि जसले जनताको मनोभावना बुझ्छ, जसले जनता र देशको निम्ति काम गर्छ त्यस्ता नेताहरूलाई हामी जिताएर पठाउँछौँ। अब कुरा मात्र होइन, काम गर्ने नेतालाई हामी अगाडि लैजान चाहन्छौँ। त्यसैले हाम्रो मत काम गर्ने नेताको लागि हुनेछ। यसपटकको निर्वाचनमा मतदाताहरूले दलका उम्मेदवार मात्र नभई योग्य युवा र दक्ष उम्मेदवारलाई प्रतिनिधित्व गराएर पठाउने हिसाबले आफूले मतदान गर्ने धारणा बनाएको हामीले उहाँहरूसँगको कुराकानीमा पाएका छौँ। हामीले चाहिँ भाषण मात्र गरेर गफ मात्र गरेर माथि पदमा पुगिसकेपछि सबै कुरा बिर्सिने होइन, काम गरेर देखाउने खालको चाहिँ प्रतिनिधिहरूलाई पठाउनु पर्यो। जस्तो चाहिँ हाम्रो अहिलेको काठमाडौँको मेयर हुनुहुन्छ बालेन र धरानको हुनुहुन्छ हर्कमान साम्बाङ राई होइन, उहाँहरू जस्तो चाहिँ भएर निस्किनु पर्यो। आज हामीले संविधान सभा तथा प्रदेश सभा निर्वाचनका क्रममा कस्ता उम्मेदवारहरूलाई निर्वाचित गराएर पठाउनुहुन्छ भन्ने सन्दर्भमा विराटनगरका मतदाता समक्ष जिज्ञासा राखेका थियौँ। यस्तै समसामयिक विषयमा आगामी दिनमा पनि हामी मतदाता र स्थानीय बासिन्दाको धारणा सार्वजनिक गर्दै जानेछौँ। बागमती टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।